भारतीय गोर्खा भूतपूर्व सैनिक संगठन अनि अर्ध सैनिक संगठनको एक सभा आज दार्जिलिङको एक निजी होटलमा सम्पन्न गरिएको छ। सभामा वर्तमान राजनैतिक गतिविधिमाथि व्यापक रूपमा परिचर्चा गरिएको थियो। संगठनका अध्यक्ष केशव राईले सभाको समापनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त बैठकमा गरिएको परिचर्चाबारे यसरी बताएका छन्। म कर्नल केशव राई, भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक संगठनको संयोजक, आज 30 तारिक अगस्तको दिन भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक संगठनको इन्डोर मिटिङ भित्री कोटे सभा भयो। यो पाइन ट्री स्पा एन्ड रिजोर्टको सभागृहमा सभाको अध्यक्षता लेफ्टिनेन्ट कर्नल पीबी सुब्बा, विशिष्ट सेवा मेडलले गर्नुभयो। अनि सभामा प्रमुख अतिथिको श्री अनित थापाज्यूको पनि उपस्थिति थियो। यसरी नै यस सभामा म स्वयं, कर्नल पीके शर्मा, लेफ्टिनेन्ट कर्नल पीके राई, मेजर टीबी सुब्बा लगायत 197 जना हाम्रो भूतपूर्व सैनिक तथा अर्ध सैनिकहरू जो हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक संगठनका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको उपस्थिति थियो। कोभिड महामारीको दोस्रो लहर चुनाव नसक्दा नै चरममा पुगेको थियो। त्यसैले चुनाव 2021 को पश्चात कुनै भेटघाट, विचार आदान प्रदान, समीक्षा इत्यादि भएको थिएन। अहिले पनि धेरै प्रतिबन्धहरू छ। हामी आफैहरू पनि 60+ भएकोले गर्दा धेरै जोगिएर हिँड्छौँ। तरै पनि केही छलफलहरू, केही औपचारिक घोषणाहरू आवश्यक भएको हुनाले कोभिड नियमावलीको सम्पूर्ण रूपले पालन गर्दै आज यो सानो सभा गरियो। यस सभामा धेरै सदस्यहरू उपस्थित हुन उत्सुक थिए। सायद कोभिडले घरबाट निस्किन नपाएर हो कि, या हाम्रो बातहरू सुन्नको लागि, के हुँदैछ जानकारी लिनको लागि। तर यो सभागृहको मात्रमा हामीले हरेक जग्गाको प्रतिनिधिहरू मात्र बोलाएर यो सभा सम्पन्न गर्यौं। आज संगठनको सदस्यहरूलाई मैले गत 1 वर्षदेखि हाम्रो सांगठनिक कार्यक्रमहरूमा धेरै सराहनीय कार्यहरू गरेकोमा, विशेष चुनाव 2021 मा हामीले समर्थन गरेको पार्टी अनि क्यान्डिडेटको लागि धेरै कार्य गरेकोमा उहाँहरूलाई मैले सबै हाम्रो संगठनको सदस्यहरूलाई धन्यवाद ज्ञापन गरेँ। 2021 को चुनावको संक्षिप्त समीक्षा पनि गरियो। भूतपूर्व सैनिक अनि अर्ध सैनिकहरू चुनावमा विभिन्न पार्टीहरूसँग संलग्न रहेको थिए अनि भविष्यमा भूतपूर्व सैनिक अनि अर्ध सैनिकहरू एउटा सिङ्गो राजनीतिक एकाइको रूपमा उभिनुपर्छ भनेर हामीले विचार प्रकट भयो सभामा। यस दिशामा हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक संगठनले कदम उठाएको छ अनि हामी धेरैभन्दा धेरै भूतपूर्व सैनिक अनि अर्ध सैनिकहरूलाई हामीसँग संलग्न गराउने कोसिसमा छौँ, प्रयास गर्दैछौँ। भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक संगठनको सांगठनिक विस्तार बारेमा पनि विचारहरू राखियो। मैले हाम्रो जो एक्जिक्युटिभ बडीको
9 तारिक सानो एउटा घरभित्र मिटिङ भएको थियो। त्यसअनुसार हामीले हाम्रो सङ्गठनको पुनर्गठन गर्ने निर्णयहरू लिएको छौँ। त्यसको बारेमा हामीले सबै सदस्यहरूलाई बतायौँ अनि हाम्रो भूतपूर्व सैनिक अनि अर्धसैनिक सदस्यहरूलाई बताइदिनुपर्ने भनेर पनि हामीले रिक्वेस्ट गऱ्यौँ अनि यो तल्लो स्तरसम्म हामी जानेछौँ। मेरो व्यक्तिगत विचार पहिला अनि हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको विचार अनि हाम्रो पार्टीको विचार। मेरो व्यक्तिगत विचारमा पिपिएस भन्ने शब्द 2019 को बिजेपीको म्यानिफेस्टोमा पहिलाचोटि आयो। 2014 को बिजेपीको म्यानिफेस्टोमा चाहिँ गोर्खाहरूको अनि नर्थ बेङ्गालको व्यक्तिहरूको समुदायहरूको समस्या हामी समाधान गर्छौँ भन्ने आएको थियो। 2014 को म्यानिफेस्टोमा चाहिँ त्यो कुरो पातमा जोडिएको थियो, ओरिजिनल म्यानिफेस्टोमा थिएन। गोर्खा अनि उत्तर बङ्गालको अन्य जनसमुदायको समस्याहरूको राजनीतिक समाधान हामी गर्नेछौँ भनेको थियो। त्यो आएर 2019 मा पिपिएस शब्द बन्यो। जसले त्यो पिपिएस लेख्यो नि, के उसलाई थाहा थियो पिपिएस भनेको के हो? श्री राजु बिस हाम्रो एमपी साहबलाई पिपिएस भनेको के हो भन्दा हाम्रो गोर्खालीहरूको यो स्थायी समस्याको स्थायी समाधान हो भन्छन्। अस्ति हाम्रो खरसाङको विधायकज्यू श्री बिपी बजगाईज्यूले भन्नुभयो नर्थ बेङ्गालबाट नर्थ बेङ्गाल छुटेर स्टेट अलग्गै स्टेट बन्नु नै त पिपिएस हो, त्यही नै त गोर्खाल्यान्ड हो। अब पिपिएस शब्दको जबसम्म डेफिनेसन के हो, पिपिएस भनेको के हो, जबसम्म खुलासा हुँदैन तबसम्म पिपिएस पनि एउटा झाँसा मात्रै हो। अन्त त्यो राजनीतिक बयान मात्रै दिएर हुँदैन। अन्त अहिलेसम्म धेरै जग्गामा तेस्रो पार्टी चाहिँ को हो, तेस्रो पक्षीय वार्तामा त्रिपक्षीय वार्तामा भनेर प्रश्नहरू उठिरहेको छ, तर कसैले पनि त्यसको जवाब दिएको छैन। अनि त्रिपक्षीय वार्ता अस्ति पनि मलाई डेट याद भएन, लास्ट इयर पनि बोलाएकै हो। लास्ट इयर बोलाउँदाखेरि कन्फ्युजन थियो। स्टेट गभर्मेन्टलाई बोलायो, सेन्ट्रल गभर्मेन्टको रेप हुन्छ, त्यहाँदेखि विमल गुरुङ भाइको पार्टीलाई बोलायो। अन्त विमल गुरुङको भाइको पार्टीले भन्यो हामी जानुहुन्न, अनि स्टेट गभर्मेन्टले भन्यो हामी एटेन्ड गर्दैनौँ। किनभने जब त्रिपक्षीय वार्ता हुन्छ त्यसमा के चिज विवेचना हुन्छ, के चिजमा बातचित हुन्छ, त्यसको रूपरेखा अहिलेसम्म स्टेट गभर्मेन्टमा आएको छैन मेरो सूचनाको मुताबिक। अनि त्रिपक्षीय वार्तामा तेस्रो पक्ष चाहिँ को हुने हो त्यही नै खुलासा छैन अहिलेसम्म। अन्त जुन वार्ता सेप्टेम्बर पहिलो हप्ता हुँदैछ, आज 30 तारिक 31 सेप्टेम्बर हप्ता त यही हो। सेप्टेम्बर पहिलो हप्तामा त्रिपक्षीय वार्ता हुनु छ भने त्यसको एजेन्डा के हो, त्यसमा कसको पोइन्ट के छ, कहाँ हुने हो, त्यो सब कुरो त छलफल भएको छैन होला जस्तो मलाई लाग्छ। तपाईको भने अनुसारले त्रिपक्षीय वार्ता सम्भव छैन? सम्भव छैन त म भन्न सक्दिनँ, तर अहिले जो राजनीतिक परिवेश यहाँ चल्दैछ दार्जिलिङमा त्यो अनुसारले तेस्रो पक्ष चाहिँ को हुने त्यसमा कोही अहिलेसम्म कुनै निर्णायक कसैले केही निर्णय लिएको छैन। अनि त्यसले गर्दा जस्तो प्रकारले पछिल्लो त्रिपक्षीय वार्ता बोलाइएको थियो त्यसरी नै एउटा चिठी इस्यु होला। अन्त स्टेट गभर्मेन्टले के भन्ने हो, हामीलाई त तिमीले
नोटिस नै दिएन भन्ने हो कि के भन्ने हो हामीलाई थाहा छैन। अन्त जस्तो प्रकारले पछिल्लो त्रिपक्षीय वार्ता एउटा बोलाइएको थियो, विमल गुरुङ अहिलेसम्म 9 रन नभएको पार्टी, हाम्रो पार्टीको अध्यक्ष श्री अनित थापाज्यूले पनि आफ्नो विचारहरू राख्नुभयो। उहाँले भन्नुभयो चुनाव त आउँछ जान्छ, अहिलेसम्म हामी आन्दोलनकारी राजनीति गर्दै आयौँ। अब यो सोच र विचारमा हाम्रो परिवर्तन ल्याउनुपर्छ। हाम्रो गाउँठाउँमा हामीले विकास उन्नति गर्नुपर्छ। त्यसको लागि परिवर्तन हाम्रो सोच विचारमा, हाम्रो राजनीतिक संस्कारमा परिवर्तन आउनुपर्छ भन्नुभयो। अनि उहाँले भन्नुभयो भूतपूर्व सैनिक अनि अर्ध सैनिकहरूको यस दिशामा ठुलो भूमिका रहनेछ। अनि हाम्रो 3-4 जना जो वक्ताहरूले वक्तव्य दिनुभयो आज यस सभामा, जो 9 तारिक अगस्त 2021 को दिनमा हाम्रो एक्जिक्युटिभ बडीले प्रस्ताव पारित गरेको थियो। यो नयाँ राजनीतिक परिवेशमा भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक सङ्गठन चाहिँ श्री अनित थापाको नेतृत्वमा जुन पार्टी छ त्यसमा हामी संलग्न रहनेछौँ, समर्थन गर्नेछौँ भनेर पारित गरेको थियो। त्यसलाई औपचारिक घोषणा गर्दै हामीले खदाहरू लगाएर मूर्त रूप दिएर श्री अनित थापाज्यूको सम्बर्धना गर्यौँ। त्रिपक्षीय वार्तामा एउटै मेरो मनमा शङ्का छ। त्रिपक्षीय वार्ता भनेको मतलब 3 वटा पार्टीको बिचमा वार्ता हुन्छ। पहिलो पार्टी त भारत सरकार, दोस्रो पार्टी बङ्गाल सरकार, अन्त तेस्रो पार्टी चाहिँ को हो? तेस्रो पार्टी श्री मन घिसिङज्यू हुनुहुन्छ, श्री विमल गुरुङज्यू हुनुहुन्छ, श्री अनित थापाज्यू हुनुहुन्छ, या अस्ति हाम्रो अनसनमा बस्ने भाइ शर्मा भाइ हुनुहुन्छ, या अस्ति त्यो त्रिपक्षीय वार्ता पहिला बोलाएको जस्तो जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई पो बोलाएको थियो। अन्त तेस्रो पक्ष चाहिँ कुन हो? अब जबसम्म तेस्रो पक्षको खुलासा हुँदैन तबसम्म त्रिपक्षीय वार्ताको त कोही मतलब नै छैन। त्रिपक्षीय वार्ता पहिला पनि बोलाकै हो, भएन। अनि यो त्रिपक्षीय वार्ता अनि हाम्रो एसके शर्मा भाइको अञ्जन चाहिँ जेएनएलएफ, बिजेपी अनि उहाँहरूको संलग्न पार्टीहरूको एउटा नाटक। मेरो चाहिँ त्यो विचार छ। त्रिपक्षीय वार्तालाई महत्त्व दिनुहुन्न तपाईँले? त्रिपक्षीय वार्ता हुँदैन नै भाइ। तेस्रो पक्ष को हो त्यही हामीलाई थाहा छैन। त्रिपक्षीय वार्ता कसरी हुन्छ? तपाईँले त्रिपक्षीय वार्ता हुँदैन भन्दै हुनुहुन्छ नि, कुन आधारमा भन्दै हुनुहुन्छ? किनकि गृहमन्त्रीले स्पष्ट भनिसकेको छ त्रिपक्षीय वार्ता हामी चाँडै नै बोलाउने छौँ र त्रिपक्षीय वार्ताको सेप्टेम्बर महिनाको पहिलो साता नै तयारी गरिँदैछ। कुनै पनि वार्ता जब हुन्छ तब म त अब 38 वर्ष नोकरी आर्मी गरेको, 8 वर्ष सिभिलमा गरेको, त्रिपक्षीय वार्तामा एउटा गहन मुद्दाको विश्लेषण हुनु छ, विचार विमर्श हुनु छ।